विवाद का बीच गैरावासीय नेपाली संघ एनआरएनए को ग्लोबल सम्मेलन आइतबारबाट सुरु भएको छ। एकता महाधिवेशन गर्न परराष्ट्र मन्त्रालयले पत्र पठाएकै समयमा गैरावासीय नेपाली संघ एनआरएनए को एउटा पक्षले सम्मेलन गर्नुका साथै कार्यक्रमको उद्घाटन प्रधानमन्त्री केपी शर्मा ओलीले गरेपछि एनआरएनए अहिले तरंगित भएको छ। 2078 चैतदेखि विवादमा फसेको एनआरएनएलाई मिलाउन भनेर परराष्ट्रले सर्वोच्च अदालतको फैसला अनुसार पूर्व अध्यक्ष शेष खले र सचिवालयलाई कार्तिक एकमा पत्रचार गर्यो। विवाद मिलाउने प्रयास जारी रहेकै अवस्थामा बद्री केसी पक्षले आइतबार ग्लोबल सम्मेलन सुरु गरेको छ। सम्मेलनको उद्घाटन गर्न प्रधानमन्त्री केपी शर्मा ओली पुगे। कार्यक्रममा उनले गैर आवश्यक नेपाली संघमा अनावश्यक राजनीति नगर्न आग्रह गरे। गर्न नसकिने कुरा छैन, हामी एकजुट हुनु पर्यो, देशका लागि काम गर्नु पर्यो, समुदायका लागि काम गर्नु पर्यो र कमसेकम एकताबद्ध भएर तिनले आफ्नो काम आफैले गर्ला, यस सङ्गठनभित्र पोलिटिकल टगफुहार नगरौँ। सरकारको तर्फबाट तपाईँहरूलाई कुनै हस्तक्षेप हुने छैन, नो इन्टरफेरेन्स एट अल, कुनै हस्तक्षेप हुने छैन। एनआरएनए को कार्यक्रम भएकोले परराष्ट्र मन्त्री आर्जु राणा देउवाको उपस्थितिको अपेक्षा थियो तर उनी उपस्थित भएनन्। एनआरएनए को काङ्ग्रेस खेमा पनि केसी पक्षप्रति असन्तुष्ट रहेकोले देउवा कार्यक्रममा उपस्थित नभएको चर्चा छ। यद्यपि गृहमन्त्री समेत रहेका काङ्ग्रेस नेता रमेश लेखक भन्ने कार्यक्रममा उपस्थित भएका थिए। गृहमन्त्री लेखकले विदेशमा रहेका नेपालीहरू सद्भावना राजदूत भएकोले देश विकासमा सघाउन एनआरएनलाई आग्रह गरे। आवश्यक कानुनहरूलाई समसामयिक रूपले परिवर्तन गरेर आउने अधिवेशनमा चाहिँ त्यसलाई प्रस्तुत गर्ने गरेर हामी अगाडि बढ्नेछौँ, त्यसमा हामी लाग्नेछौँ। अहिले एनआरएनए तीन चिरामा विभाजित छ तर ग्लोबल सम्मेलन आयोजना गरेका अध्यक्ष बद्री केसी समूहले आफूलाई आधिकारिक दावी गर्दै आएको छ। कार्यक्रममा अध्यक्ष केसीले एनआरएनएले पाएको नागरिकताको कुनै उपयोगिता नरहेको गुनासो गरे। अध्यक्ष केसीले गैर आवश्यक नेपालीले आफ्नो भाषा संस्कृति बालबालिकाहरूलाई सिकाउन चाहे पनि नेपालमा कानुनी समस्या रहेको बताए। नेपाली भाषा र संस्कृति सिक्न सहज बनाइदिन उनले सरकारसँग माग गरे। हामीले धेरै केही पनि उहाँले धेरै केही पनि माग्नु भएको छैन, एउटा पहिचान दियोस्, एउटा चाहिँ परिचय पत्र दियोस्, नेपाल आउँदाखेरि कमसेकम भिजा नलागोस्, उहाँका छोराछोरीहरू नेपाली भाषा सिक्नको लागि, नेपाली कल्चर सिक्नको लागि, नेपालको संस्कृति सिक्नको लागि नेपालमा पढ्न चाहन्छन्, त्यसको लागि भिजा दिइयोस्, आफ्ना बालबच्चाहरूलाई चाहिँ नेपाली सिकाओस् भनेर भन्दाखेरि त्यो पनि दिँदैन। हो, हामीले धेरै कुरा मागेका छन्, यी कुराहरू चाहिँ नेपाल सरकारले व्यवस्था गरोस् भनेर हामी चाहन्छौँ। गैर आवश्यक नेपाली संघ एनआरएनए को ग्लोबल सम्मेलन सोमबारसम्म चल्नेछ। कार्यक्रममा स्वदेश तथा विदेशका 500 भन्दा बढी व्यक्तिको सहभागिता छ। सम्मेलनमा नेपालमा आर्थिक रूपान्तरणका लागि पूर्वाधार निर्माण, गैर आवश्यक नेपाली नागरिकता, मताधिकार र गोर्खा नेपाली मूलका विदेशी नागरिक, जलवायु परिवर्तनले महिला तथा बालबालिकामा पार्ने प्रभाव, समृद्ध नेपालका लागि विज्ञान ज्ञान र प्रविधि हस्तान्तरण सम्बन्धी विषयमा छलफल गर्ने कार्यक्रम छ।